फेरि हामी मजबुत हुन थाल्छौँ, फेरि अरू र हामीले यस्ता कुराहरू समय समयमा झेल्नु पर्यो। पार्टीहरूका बिचमा चुनावी तालमेल गरेर, पार्टीहरू मिलाएर एकता गरेर लगभग 2/3 स्थितिमा नेपालको कम्युनिस्ट पार्टीलाई पुर्याइयो। यति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको बेला नेकपा एमाले लगभग 2/3 स्थितिमा पुग्यो। त्यसपछि अब नेतृत्वलाई गाली गर्ने, नेतृत्व नफेरी हुँदैन भन्ने 19 पृष्ठ लामो, यति लामो अभियोग पत्र, आरोप पत्र तयार गर्ने, अनेक प्रकारका अपव्याख्याहरू सुरु गरिए। ती खालका कुराहरू अनेक प्रकारका अपव्याख्या हुँदै हुँदै गएर अन्तिममा पार्टी फुटाएर छोडियो। हामीलाई पार्टीबाट निष्कासनै गरियो। हामीले पार्टी पुनर्गठन गऱ्यौँ, फेरि पार्टी जस्ताको तस्तै बनायौँ। स्वाभाविक रूपमा हामीले 2/3 को आसपासमा 9 सिट मात्रै कम 2/3 275 सम्पूर्ण सिटमध्ये 175 सिट पुर्याएको अवस्था पार्टी फुटायो। अनेक हिसाबले अनेक प्रयास गरेर पार्टी जोगाउन खोजियो, जोगाउन मानेन। कहिले एउटाले फुटाउँछ, कहिले अर्काले फुटाउँछ। हामी पार्टीबाट निकाल्यौँ, पुनर्गठन गरेर पनि हामीले उहाँहरूका पोस्टहरू, वरिष्ठ नेताका पोस्ट, उपाध्यक्षका पोस्ट, सचिवका पोस्ट, उपसचिवका पोस्ट, कुनै पोस्टबाट कसैलाई निकालेन। जस्ताको तस्तै राख्यौँ, कोसिस गऱ्यौँ। पुसमा उहाँहरूले हामीलाई पार्टी सदस्यबाट निकाल्नु भयो। भदौ 10 गते उहाँहरूले पार्टी फुटाउनु त 2 गते नै फुटाउनु, तर 10 गते त्यसले मान्यता पाउँदासम्म पनि हाम्रो प्रयास रह्यो। त्यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो कमजोरीले पार्टी फुटेको होइन। फुट्न नदिन, हामी त जुटाउनेहरू, फुट्न नदिने हामीले कोसिस गऱ्यौँ। कोसिस गर्दा गर्दै पनि पार्टी जोगाउन सकिएन। तसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, जब हामी अलिक सफलताका साथ अगाडि बढ्छौँ तब हाम्रा विरुद्ध आक्रमण भइहाल्छ। संविधान बनाएर हामीले 72 सालमा कङ्ग्रेससँग संविधान बनाएपछि हामीले कङ्ग्रेसको सरकारलाई हामीले पहिले उसको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। संविधान बनेपछि हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने सहमति थियो, तर विभिन्न शक्तिहरूको इसारा, निर्देशन, साँठगाँठदेखि लिएर अनेक कुराले हाम्रो पार्टीलाई त्यसमा जान दिए। त्यो सहमति तोडाइयो। हाम्रो नेतृत्वमा सरकार नबनोस् भनेर त्यो सहमति तोडाएर कङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसका सभापति सुशील कोइराला हाम्रा विरुद्ध चुनाव गर्यो। हामीले प्रधानमन्त्रीत्व पायौँ, नाकाबन्दी लाग्यो। 5 महिना भोकै नेपाली जनता लड्यो, हाम्रै नेतृत्व पायो। तर पनि हामीले नाकाबन्दीलाई पराजित गऱ्यौँ र फेरि सामान्य अवस्थामा देशलाई फर्कायो। त्यो हाम्रो साहसिक लडाइँले फर्कायो। हामीले चीन भ्रमणबाट उत्तरतिरबाट पनि नाका खोल्यौँ, उत्तरतिरबाट पनि पारवहन र यातायात सम्झौता गर्यौँ। भुइँचालोले ध्वस्त बनाएका कुराहरूको पुनर्निर्माणको अभियान सुरु गर्यौँ। तर चीनबाट म फर्किने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, पार्टी फुटाउने अनेक प्रकारका प्रपञ्च पार्टीभित्रैबाट सुरु गरी र हामी त्यो 10 महिना पनि त्यो सरकार टिकाउन चलाउन पाएन। 5 महिना नाकाबन्दीमा गयो, 2 महिना भारत भ्रमण गरेर भारतसँगको सम्बन्धलाई सामान्यकृत गरियो
चीनको भ्रमण गरेर चीनतिरको सम्बन्धलाई सामान्य गरियो। संविधान नयाँ बनेको थियो, त्यसअनुसार हामीले नयाँ कानुन बनाउनु थियो, कानुनहरू बनाइयो। विकास निर्माणको एउटा विश्वास जगाउनु थियो, त्यसतर्फ अगाडि बढ्यौँ हामी। पूर्वाधारको विकास गर्नु थियो, एकातिर पुनर्निर्माण गर्नु छ, अर्कातिर विकास गर्नु छ। यो अत्यन्त कठिन अवस्था, नाकाबन्दीले थिल्थिल्याएको 5 महिना जक्ड्याएको अवस्थामा हामीले फेरि उठाउनु काम हामीले के थालेका थियौँ। हाम्रो सफलता देखेर हाम्रै पार्टीको नेतृत्व पङ्क्तिका केही व्यक्तिहरूलाई प्रयोग गरेर पार्टी विरुद्ध हुन सक्यो। झुटमुटका कुराहरू उठाइए, यस्तो सम्झौता थियो, यस्तो थियो, नेतृत्व हस्तान्तरण गर्छु भनेको थियो, बिल्कुल झुटो कुरा। यस्ता कुराहरू फैलाएर हाम्रै पार्टीका नेताहरूले सरकार ढाले। हाम्रो सरकार हाम्रै पार्टीका नेताहरूले लाज शरम नमानिकन ढाले। फेरि पनि हामीले हरेस खाएनौँ, फेरि सफलता साथ अगाडि बढ्यौँ। फेरि 74 को चुनाव शानदार ढङ्गले लड्यौँ। 75 जेठ 3 गते पार्टी एकता गऱ्यौँ, 2/3 को सरकार बनायौँ, 2 वर्ष कसैले ढाल्न नसक्ने स्थिति बनायौँ र सफलताका साथ पुनर्निर्माणको काम पनि विश्वका लागि नमुना हुने गरी, विकासको काम पनि नमुना हुने गरी, विश्व ब्याङ्कले हामीलाई दक्षिण एसियाको राइजिङ स्टार भनेर प्रशंसा गर्ने गरी, संयुक्त राष्ट्रसङ्घले 10वटा तीव्रतर ढङ्गले छिटोभन्दा छिटो विकास गरेका विश्वका 10वटा देशमा नेपाल पर्यो भन्ने मूल्याङ्कन हामीले गरे होइन, संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन गर्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल देखिन सुनिन थाल्यो। यसो भएपछि पार्टीभित्रैबाट उपद्रव, देशको बारेमा सोच्न नपाइने, देशको बारेमा छलफल नहुने, देशलाई कसरी अगाडि बढाउने, के परिस्थितिको कसरी सामना गर्ने भन्दा नेतृत्वका विरुद्ध प्रहार, नेतृत्वका विरुद्ध हमला, ती कुराहरू भयो। तपाईँ हामीले यति छिटै आन्दोलनको इतिहासलाई सम्झिँदैन। हाम्रो पार्टीको महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अवस्था के थियो? 9 महाधिवेशनभन्दा अगाडि संसदको स्थिति के थियो? हाम्रा नीति के हुन् भन्ने कसैले भन्न सक्दैन। के हुन् नीति? त्यसै कारण हाम्रो विरुद्धमा नेकपा एमाले, कोथिकी भाले यस्तो खालको आरोप थियो। मान्छेहरूले भनेर हिँड्थे, आलोचना गरेर हिँड्थे, हाम्रो पार्टीको बारेमा खिल्ली उडाएर हिँड्थे। त्यो खालको स्थिति हामीले चिरेर 9 महाधिवेशनपछि स्पष्ट दिशानिर्देश, स्पष्ट कार्ययोजना, देशभक्ति सम्बन्धी, राष्ट्रवाद सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, विकास सम्बन्धी स्पष्ट नीतिहरू तय हुँदै गए, हामी कहाँ छौँ भन्ने कुराहरू गरिँदै गए, समृद्ध नेपाल, सुखी नेपालीका गन्तव्य तय गरिँदै गए र जनताको बहुदलीय जनवादलाई समयानुकूल अध्यावधिक गर्ने र त्यसलाई समयानुकूल ढङ्गले विकास गर्ने कामहरू हुँदै गए र हामीले सफलताहरू, असाधारण सफलताहरू प्राप्त गर्दै नेपाल जस्तो देश विश्व मञ्चमा सुनिने, देखिने गरी प्रस्तुत हुने गर्यो र वास्तवमा नेपाल एउटा इग्नोर गर्न नसकिने देशको रूपमा आयो। त्यसै कारण नेपाल सरकारलाई पहिलोपल्ट औपचारिक रूपमा डाभोसमा आमन्त्रण गरियो, विश्व इकोनोमिक काउन्सिल फोरममा। अरू ठाउँहरूमा नेपालले त्यसै गरी महत्त्व पाउनु भयो। नन एलाइन मुभमेन्टको पहिलोपल्ट हामीले एक सेसनको, आधा सेसनको चेयर पनि गर्यो। सिँगै नामको समिटको आधा समय हामीले चेयर पनि गर्यौँ।
त्यस खालको हाम्रो अन्तर्राष्ट्रिय छवि प्रतिष्ठा पनि बन्यो। देशभित्र गरिबी निवारणको सन्दर्भमा, मानवीय संसाधनको विकासको सन्दर्भमा, महिला दिदीबहिनीहरूको उत्थान जागरणको सन्दर्भमा, बालबालिकाहरू सडक मानवहरूको रेस्क्यु गर्ने सन्दर्भमा, सडकबाट भिखमङ्गाहरू हटाउने सन्दर्भमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धमा, रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा, अथवा सामाजिक सुरक्षा त्यसको सन्दर्भमा, श्रमिकहरूको सामाजिक सुरक्षा, फर्मल सेक्टर मात्रै होइन इन्फर्मल सेक्टरको लागि ज्येष्ठ नागरिक स्वास्थ्य बिमा, महिलाहरूलाई 15 लाखसम्मको अत्यन्त न्यून ब्याज दरमा ऋण लगायतका र स्टार्टअपका कुराहरू, युवाहरूलाई अहिले पछिल्लो समयमा हामीले 25 लाखसम्म केही धितो नराखिकन ऋण दिने व्यवस्था आदि गर्यो। यस्ता कुराहरूले देशमा एउटा आशा जगायो। धेरै मानिसहरूले भने म माथि पनि आरोप लगाए, विपक्षीहरू आत्तिए, सपना बाँडेर हिँड्यो भने मैले जवाब दिएको थिएँ त्यसबेला, सपना बाँडेको होइन, मूर्छित सपना थिए जुन तिनलाई जगाएको। नेपालीहरूका सपनाहरू मूर्छा परेका थिए, ती मूर्छित सपनाहरूलाई जगाएको। त्यसर्थ हामीले खोक्रा सपना बाँडेनौँ, खोक्रो राष्ट्रवाद बाँडेनौँ। इतिहासमा अङ्कित हुने गरी राष्ट्रका हितहरूलाई सुरक्षित गर्यौँ। व्यवहारिक रूपमा उपलब्धि हासिल गर्यौँ। हामीले 7% भन्दा बढी राष्ट्रिय उत्पादकत्व वृद्धि गर्यौँ। राष्ट्रिय आयमा वृद्धि गर्यौँ 7% भन्दा बढी। त्यसकारण हाम्रो समय भनेको एउटा स्वर्णयुग भनेको छ। कस्तो बेलामा पार्टीभित्र स्वार्थी तत्त्वहरूको, महत्त्वाकांक्षी तत्त्वहरूको भिड छ, त्यस्तो बेलामा पार्टीभित्रैबाटै घेराबन्दी छ, त्यस्तो बेलामा बाहिरबाट चौतर्फी घेराबन्दी छ, त्यस्तो बेलामा हाम्रो प्रभाव प्रतिष्ठा देख्न नसकेर, सहन नसकेर विरोधीहरूले झुटा आरोप, झुटा लान्छना हरेक कुरामा, कोभिडको परिस्थिति छ, त्यस्तो बेलामा घरेलु औषधिको प्रयोग गर, हाम्रो ट्रेडिसनल औषधिहरूको प्रयोग गर, असाध्यै राम्रो छ भन्दा त्यसमा पनि आउँछ। केही औषधि छैन अनि ट्रेडिसनल आयुर्वेदिक हाम्रा परम्परागत औषधिहरू केही पनि नभएका बेला त्यो गर्न परेन। त्यो गरौँ भन्दाखेरि पनि आलोचना, कोभिडको सामना गर्दा आलोचना, होल्डिङ सेन्टरहरू बनाउँदा आलोचना, अरू सेन्टरहरू बनाउँदा आलोचना, हस्पिटलहरू 396वटा हस्पिटल त्यति एकैचोटि शिलान्यास गरेर काम अगाडि बढाउँदा आलोचना, यत्रो पुनर्निर्माणको काम दुनियाँका लागि नमुना हुने गरी गर्दा त्यसमा पनि आलोचना, आलोचना हमलाको बिचमा नेकपा एमाले असाधारण उपलब्धिहरू हासिल गर्यो, असाधारण उपलब्धि। त्यसै कारण हाम्रो चरित्र हत्या गर्ने, कहिले सुनको जलारी के पशुपतिमा जलारी पित्तल चढायो भनेर उक्काएर सुन जाँच गरेका छ, कम चढायो भनेर फेरि तौलिएको छ, यस्ता तमासा गर्यो। यदि होल्डिङ्स भनेको छ, गिरिबन्धु भनेको छ, वाइल्ड बडी भनेको छ, ओम्नी भनेको छ, के हो यस्ता खालका चाहिँ अनेक खालका। भुटानी शरणार्थीमा भ्रष्टाचार गरेका छन् मान्छेहरूले, तर त्यसको अपराधको जिम्मा एमालेलाई पकाउनु। कहीँ कसैले ठेकापट्टामा कमिसन खाएको हुनसक्छ, त्यसको आरोप नेकपा एमाले लगाउनु। जो नेकपा एमाले अरूभन्दा बिल्कुल पृथक पार्टी, पृथक रहनुपर्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई आत्मग्लानी लिएर
केही गर्न सकिएन, केही गरिएन भनेर आत्मभर्सना गरेर, गल्ती गरियो, अपराध गरियो भनेर आत्मभर्सना गरेर हिँड्ने होइन। गर्व गर्नुहोस्, हाम्रो पार्टीले असाधारण ऐतिहासिक उपलब्धिहरू हरेक क्षेत्रमा हासिल गरेको छ। गर्व गर्नुहोस्। हाम्रा पुर्खाहरूप्रति हामी गर्व गर्दछौँ। हामीले गरेका कामहरूप्रति, हामीले लिएका नीतिहरूप्रति स्पष्ट नीति र उपलब्धिपूर्ण ढङ्गले काम, त्यसप्रति हामी गर्व गर्दछौँ। त्यसकारण म नेकपा एमालेका साथीहरूलाई, कमरेडहरूलाई, सबैलाई गर्वका साथ ठाडो शिर गरेर बोल्न र अगाडि बढ्न आग्रह गर्न चाहन्छु। यति बेला हामी यो पुनर्जागरण अभियानको सुरुवात गर्दैछौँ अनि हामीले केही गर्न सकेनौँ। हामीले नीति तय गर्न सकेनौँ, हाम्रा नीति भएन, हामीले काम गर्न सकेनौँ, हाम्रा उपलब्धि भएन भन्दै गएर कार्यकर्तामा त्योभन्दा राम्रो नजानुहोस्। किन कार्यकर्ता सचेत छन्, भ्रम भिजाउन किन जाने? हामीले केही गरेनौँ, काम लाग्दैनौँ, हाम्रा नीति पनि भएनन्, नीति तय गर्न पनि सकेनौँ, केही काम गर्न पनि सकेनौँ अनि हाम्रा उपलब्धि पनि भएनन्। हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने। हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने। हामी चाहिँ केही पनि गर्न सकिएन, हाम्रा नीति पनि भएन, यहाँ पनि भएन, हामीले काम पनि गर्न सकेनौँ। यस्तो भयो, हामी जनताका बिचमा राम्रै काम नगरेको हुनाले यसरी अलोकप्रिय भयौँ। यो बाह्य हमलाको कारणले होइन, यो आगजनी तोडफोडले होइन, यो उपद्रवले होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। अहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ एमाले विरुद्ध केन्द्रित भएर लोकतन्त्र विरोधी भाष्य, एमाले विरोधी भाष्य, लोकतन्त्र विरोधी भाष्य र देशद्रोही कामहरू नेपालमा भइरहेका छन्। त्यो कुरासँग नेकपा एमाले शिर झुकाउने पार्टी, कम्प्रोमाइज गर्ने पार्टी होइन, डह्रो गरी स्पष्टताका साथ अगाडि बढ्ने पार्टी। कमरेडहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकदमै आत्मविश्वासका साथ हामीले गरेका राम्रा कामहरू छन्, हामीले मात्रै राम्रा काम गरेका छौँ, देशमा विकासका कामहरू अद्भुत गरेका छौँ, राष्ट्रियताको सवालमा गरेका छौँ, विकासको सन्दर्भमा, पुनर्निर्माणको सन्दर्भमा। हाम्रो पार्टी यस्तो पार्टी हो जसले भूकम्पको लगत्तै पछि एक दिनमा 30,000, लगभग 27,000देखि 30,000 भोलिन्टियर खटाएर एक महिनासम्म जनताका घरमा एक कप चिया पनि नखाइकन अत्यन्तै अनुशासित भएर भोलिन्टियर सर्भिस एक महिना दिएर 28,000 आवासीय घरहरू बनाएर अस्थायी रूपमा बस्न पीडितहरूलाई हस्तान्तरण गरेका छ। प्राथमिकताका आधारमा जो बढी बेहालमा छन्, बुढाबुढीहरू, बालबालिकाहरू, बिमारीहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिलाहरू, यस्ताहरूको छानिकन प्राथमिकताका साथ अस्थायी भवन निर्माण गरेर सरकारले होइन पार्टीले दिएको छ। यो पार्टीले
विद्यालय चल्दैन भनेर विद्यालय बालबालिकाको भविष्य अप्ठ्यारो हुन्छ भनेर विद्यालय भवनहरू 1300 भन्दा बढी विद्यालय बनाएर हस्तान्तरण हामीले कि नबजाउनु भन्छु म ताली कि बजाउँदाखेरि अहिले के हो साथीहरूले चाहिँ बुझ्नुहुन्न कुरा के हो तपाईँहरूले बनाएको होइन 28,000 घर बनाएर हस्तान्तरण गर्ने तपाईँहरू होइन कि बिर्सियो अनि 1300 विद्यालय तपाईँहरूले बनाएर स्वास्थ्य चौकी तपाईँहरूले बनाएर प्रहरी चौकीहरू तपाईँहरूले बनाएर हस्तान्तरण गरे होइन त्यसो भएर यो पार्टी यस्तो पार्टी हो दुनियाँमा अर्को कुनै पार्टीले यति ठुलो जनसेवाको सामाजिक सेवाको कार्य गरेको इतिहासमा रेकर्ड छैन। नेकपा एमाले बराबरको रेकर्ड छैन। फेरि हामी आफैलाई दोष लाउँछौँ एमालेले केही गरेन हामी आफैले आफैलाई दोष लाउँछौँ कि यो कुरा भन्छौँ हामी यसपल्ट हामी बोल्न छोड्यौँ भन्न छोड्यौँ। म आश्चर्यचकित के भएँ भने एमाले सरकारमा हुँदा अरू पनि सरकारमा थिए एमाले सरकारमा हुँदा नै सामाजिक सेवा अन्तर्गत 100 रुपियाँबाट सुरु गरेको भत्ता 4000 पुर्याएर ज्येष्ठ नागरिकहरूलाई हामीले सम्मान र स्नेह गऱ्यौँ बाँच्ने आधार तयार गऱ्यौँ। तर तिनै बुढाबुढीहरूलाई यसरी भड्काइयो उनीहरूले भत्ता थापेर आएर गएर अन्तै भोट हाले सूर्यमा भोट हालेन यसपल्ट कतिपय बुढाबुढीले हो। यहाँ चाहिँ के भने हामी जानुपर्थ्यो जनतामा जानुपर्थ्यो पुग्नु पर्थ्यो भन्नु पर्थ्यो हामी बोलेनौँ। सामाजिक सञ्जालले यत्रो आक्रमण गर्यो हामी माथि एकअर्काका विरुद्ध हामी लेख्ने कमेन्टहरू तर हामीले विरोधीका विरुद्ध कमेन्ट लेखेनौँ विरुद्धको हमलाको प्रतिवाद गरेनौँ प्रतिकार गरेनौँ। हामीले सुकुम्बासीका लागि कोसिस गरेका छौँ अदालतले आयोग भङ्ग गरिदिन्छ हामी बनाएर धनी पूर्जा बाँड्ने स्थितिमा पुग्छौँ अदालतले भङ्ग गरिदिन्छ हामी के गर्छौँ त्यो कुरा सुकुम्बासीलाई हामीले बताउनु गएनौँ हामी कमजोरी त त्यहाँ हो।